हेलो नमस्ते सबैजनालाई आज चाहिँ म नेपाली दौराको पेपर कटिङ गर्न जाँदैछु त्यसको लागि मैले यो पेपर लिएँ दुई पत्रमा अब यसमा आफूलाई कति चाहिन्छ त्यो अनुसारले पुरा लम्बाइ राख्ने अनि यसको यहाँ मुनि चौडाइमा चाहिँ कम्बर घेरा छब्बिस लिएको छु मैले छब्बिसलाई चारले भाग गरेर यहाँ साढे छमा चिन्ह लगाएँ मैले यसरी यसैको सिधा माथि पनि साढे छमा यसरी चिन्ह लगाएँ यो मुनिको पेपर चाहिँ यसरी हटाइदिउँ अहिलेलाई अब यसलाई स्केल राखेर यो दुवै पोइन्ट सिधा जोइन गरिदिनु यसरी चिन्ह लगाएँ अब यहाँ माथिबाट फेरि काखी लम्बाइ कम्मर लम्बाइ अनि हिप लम्बाइ राख्ने यहाँ काखी लम्बाइ मैले साढे पाँच राखेँ कम्मर लम्बाइ एघार अनि हिप लम्बाइ चाहिँ पन्ध्र राखेको छु तपाईँहरू आफ्नो नाप अनुसारले राख्नुहोला यसरी राखिसकेपछि यहाँ माथि कुममा चाहिँ मैले साढे पाँच राखेको छु यसरी साढे पाँचमा चिन्ह लगाएँ अब यहाँ छाती कम्बर घेरा अनि हिप घेराको नाप राख्ने मैले यहाँ छाती बत्तिस लिएको छु बत्तिसलाई चारले भाग गरेर आठ राखेँ कम्बर घेरा छब्बिस लिएको छु छब्बिसलाई नि चारले भाग गरेर साढे छ आएको चा छ त्यसमा चाहिँ हाफ इन्च प्लस गरेर सात राखेको छु हिप घेरामा पनि मैले बत्तिस नै लिएको छु आठ राखेँ अब यो सबै सिधा सिधा पोइन्टहरू जोइन गरिदिने अनि काकी साइडको पनि यसरी स्केल राखेर सिधा सिधा चिन्ह लगाइदिएँ छाती घेरा अनि यो कम्मर घेरा अनि यो चाहिँ हिप घेरा भयो यसरी चिन्ह लगाएँ अनि यो काखी साइडको पनि यसरी सिधा चिन्ह लगाइदिएँ यो काखी वरिपरि चारै तेह्र साढे पाँचको छ यहाँ फेरमा पनि मैले आठमा प्लस वान गरेर नौ राखेको छु यसरी अब यो सबै पुरा माथिसम्म चिन्ह लगाइदिने हिपभन्दा एक इन्च बढी मात्रै राखेको छु मैले फेरमा यो सिधा चिन्ह लगाइदिइसकेपछि यसको माथि गलामा चौडाइमा मैले छाती बत्तीसलाई बाह्रले भाग गरेर साढे दुई आएको छ साढे दुई राखेँ अनि यो काखी साइडको कुममा चाहिँ हाफ इन्च ढल्काएको छु गलाको लम्बाइ मैले यहाँ चार राखेको छु तपाईँहरू आफ्नो आवश्यकता आप आवश्यकताअनुसार राख्नुहोला अब यो छातीको अगाडि पनि छातीलाई बाह्रले भाग गरेर साढे दुई आएको छ साढे दुई राखेँ यसरी अनि यसलाई सिधा बनाइदिएँ यसै गरी यो कम्मरको अगाडि पनि साढे दुई नै राखिदिने अनि यसरी सिधा चिह्न लगाइदिने अब यहाँ पनि सिधा यहाँ पनि सिधा चिह्न लगाउने यसरी स्केल राखेर राखेर चिह्न लगाएँ यहाँ पनि कम्मरको अगाडि पनि सिधा यसरी चिह्न लगाइदिएँ यहाँ हल्का डाक बनाइदिएँ अब यो गलाको सेप दिने यसरी अनि यो कुममा पनि चिन्ह लगाइदिने सिधा यसरी हल्का यसको लम्बाइ कति छ त्यसलाई इन्ची टेपले यसरी नापेर इन्ची टेपलाई हाफ बनाएर बिचमा चिन्ह लगाउने अनि हाफ इन्च जतिभित्र यसरी धर्का दिने अनि यहाँ हल्का गोलो सेप दिने यो बाहिरबाट गर्दा नि हुन्छ यो गोलो सेप मैले चाहिँ भित्रबाट गरेँ यो काखी लम्बाइ पनि नाप्ने कति छ अनि झिटेपलाई हाफ गरेर बिचमा चिह्न लगाइदिने अनि यसमा पनि हाफ इन्च जति भित्र यसरी धर्का दिने अनि यहाँ पनि हल्का गोलो सेप दिने यो चाहिँ अगाडि साइडको काकी भयो अब यसको अगाडि नाप्ने छेउदेखि यसरी नाप्ने यहाँ साढे चार आएको छ चा, साढे चारमा हाफ इन्च प्लस गरेर मैले यो छेउदेखि भित्र पाँचमा यसरी चिन्ह लगाएँ अर्को साइडको पनि यो भित्र पाँचमा चिन्ह लगाएँ अब यहाँ चाहिँ हल्का गोलो सेप दिने कम्बरसम्म माथिबाट हल्का यसरी गोलो सेप दिएर चिह्न लगाएँ अनि यो साइडको अगाडि साइडको चाहिँ यहाँ माथिदेखि मुनिदेखि माथि यसरी बराबर राखेर रा। चिह्न लगाएँ र यसलाई यसरी कटिङ गर्ने यसरी कटिङ गरिसकेपछि यो र यो अगाडिको पार्ट पनि कटिङ गरिदिने यसरी कटिङ गरेँ मैले यसरी दुई दुई पत्र चार पत्र भयो यसरी अगाडिको पार्ट कटिङ गरिसकेपछि यसको पछाडिको पार्ट कटिङ गर्ने त्यसको लागि मैले यो पेपर लिएँ अब यसलाई फोल्ड गर्ने यसरी फोल्ड गरेर यसको यो बन्द भाग साइडमा अगाडिको पार्ट राख्ने अनि यो सिधा धर्का यहाँ मिलाउने मिलाएर राख्ने यसरी अनि यो साइडको पनि पेपर कटिङ यसरी मिलाएर राख्ने अनि यो कुममा र काखीमा चाहिँ थप्ने अरू बाँकीमा चाहिँ सेम चिन्ह लगाइदिने पछाडिको साइडमा कुममा मैले एक इन्च थपेको छु यसरी अनि पछाडिको साइड काखीमा चाहिँ हाफ इन्च जति यसरी गोलो बनाए थपेर अरू बाँकी चाहिँ सेम सेम साइजमा यसरी चिन्ह लगाएँ अब यो हटाउने अनि पछाडिको गलामा चाहिँ मैले लम्बाइमा एक राखेर यसरी सेप दिएँ अब यहाँ पनि अगाडिको जस्तै साइडको पेपर लिने अनि यसको साइजमा यसरी चिन्ह लगाइदिने अब यसलाई यसरी कटिङ गर्ने सुरुमा अनि त्यसपछि यो पनि कटिङ गरिदिने यसरी मैले कटिङ गरेँ पछाडिको पार्ट पनि यो चाहिँ गलाको लागि सिधापट्टि यसको चौडाइ दुई छ लम्बाइ आवश्यकता अनुसारले राख्नु होला यो बाहुलाको लागि चार पत्र बाहुला चाहिँ हल्का यसरी छड्के कपडा वा पेपर राखेर रा, यसको माथि चौडाइ राख्ने लम्बाइ कति चाहिन्छ चा, म त कति चाहिन्छ चा, राखेर रा, कटिङ गरिदिने चारपत्रमा यसरी कटिङ गरिदिने अनि फेरि यसरी फिजाएर दुई पत्रमा यसको अगाडिको भाग छुट्याउने थोरै गहिरो भयो कटिङ गर्ने यसरी यसरी नेपाली दौराको पेपरहरू कटिङ भयो अब यसको पछाडिको पार्ट लिने अनि यसको साइड साइडमा पनि यसरी यसको साइडको टुक्राहरू यसरी राखिदिने अनि यसको माथिबाट अगाडिको पार्ट पनि मिलाएर राखिदिने यसरी यो अगाडिको पाठ पनि मिलाएर राखिदिने यसको पनि यो अगाडिको यो टुक्रा यसरी मिलाएर नि यसरी हाम्रो नेपाली दौराको पेपर कटिङ भएर रेडी भयो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस् धन्यवाद